यो आत्मनिर्भरको कुरामा युवाको भूमिका एकदम सराहनीय छ किनभने अहिले युवाहरूमा अहिले अहिले हाल भइरहेको बेरोजगारीको समस्या युवाहरूले चाहिँ आत्मनिर्भर गर्नुपर्छ यसको लागि चाहिँ प्रदेश संघ र राज्यले नै व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ यो देशमा रहेका आदिवासी जनजातिहरू अहिले हामी जसरी हरेक कुरामा पछाडी परिएका छौँ यो परिएको कि पारिएको हो अहिले यदि समानुपातिक प्रणाली नभइदिएको भए हामी यहाँसम्म पुग्ने पनि थिएनौँ यो पूर्ण समानुपातिक प्रणाली चाहिँ कार्यान्वयन होस् त्यसमा पनि भूगोल र जनसङ्ख्याको आधारमा जस्तै भूगोलको आधारमा म झापाको नेपालको होचो ठाउँको कचनकबल गाउँपालिकाको बासिन्दा भएकोले त्यहाँ बहुसङ्ख्यक राजवंशीको सङ्ख्या रहेको हुनाले राजवंशी महिलाहरूको नेतृत्व र उहाँहरूले गर्ने वातावरण मैत्रीदेखि लिएर यो भू राजनीतिकमा अहिले यो जुन पर्यटन स्थल त्यहाँको रीतिरिवाज संस्थाहरू छ धार्मिक संस्थाहरू छ कचनकबलको होचो ठाउँ पर्यटनलाई पनि अरू विश्वले पनि चिन्ने खालको त्यो भूगोललाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ विश्व आदिवासी दिवसमा मेरो एकदम माननीय निमसरीको तर्फबाट कोशी प्रदेशको तर्फबाट एकदम शुभकामना छ देश विदेशमा रहनुहुने सम्पूर्ण आदिवासी महिलाहरू आदिवासी दिवसमा सम्मल हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट एकदम हार्दिक न्यानो अभिवादन र उहाँहरूलाई एकदम हृदयदेखि कदर गर्न चाहन्छु शुभकामना दिन चाहन्छु